स्मार्ट जिकी च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ नेपालका प्रमुख तालहरू भाग दुई। भाग एकमा मैले रारा तालदेखि लिएर तिलेचो ताल, सेफुक सुन्न ताल, छोरोल्पा ताल, झिलमिला ताल, विश्वजारी ताल आदि तालहरू लिएर आइसकेको थिएँ र आजको यस भिडियोमा म अन्य 8 तालहरू लिएर उपस्थित भएको छु र केही जानकारीहरू पनि दिनेछु यिन तालहरूका। पहिलोमा रहेको छ जाखिरा ताल। यो जाखिरा ताल लुम्बिनी अञ्चलको कपिलवस्तु जिल्लाको सदरमुकाम तौली हावाबाट 10 किलोमिटर टाढा निग्ली हावा गाविसमा यो ताल पर्दछ। यो ताल लुम्बिनी अञ्चलको सबैभन्दा ठुलो ताल मानेको छ, जसको क्षेत्रफल करिब 157 हेक्टर रहेको छ। यस तालमा प्रतिवर्ष साइबेरियाका 12 प्रकारका चराहरूले 6 महिना बसी फुल पारी बच्चा हुर्काई फर्कन्छन्। त्यस्तै अर्कोमा रहेको छ रानी पोखरी। विक्रम सम्वत 1727 प्रताप मल्लद्वारा छोरा चक्रवतेन्द्र मल्लको असामयिक निधन पश्चात 32 रूपनी क्षेत्रफलमा 180 मिटर लम्बाइ 140 मिटर चौडाइको यो ताललाई विष्णु तीर्थ समेत भनिन्छ। यस पोखरीको मध्यभागमा भातृतेश्वर, भीमेश्वर महादेव, गौरीशङ्कर महादेव र बाल गोपालजीको मूर्ति रहेको छ। रानी पोखरीको दक्षिण किनारमा एक ठुलो हात्तीमाथि प्रताप मल्ल र उनका 2 छोराको मूर्ति रहेको छ। भाइटिकाका दिन मात्र खुला हुने यो मन्दिर विक्रम सम्वत 2063 सालदेखि छठ पर्वका दिन पनि खोल्ने गरेको छ, तर यो अहिले बन्द भइसकेको छ। यो 2072 सालको विनाशकारी भूकम्पले यसलाई पनि एकदमै क्षतिग्रस्त पुर्याएको थियो त्यहाँ बिचको त्यो मन्दिरलाई। त्यस्तै अर्कोमा रहेको छ इन्द्र सरोवर। मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत परियोजनाको लागि निर्माण गरेको 7 किलोमिटर लामो रिजर्भरलाई तत्कालीन श्रीपाँच युवरागी इन्द्रराज लक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको हो। यो नेपालको मानव निर्मित तालहरूमध्ये सबैभन्दा ठुलो ताल हो। अर्कोमा रहेको छ घोडाघडी ताल। कैलाली जिल्लामा महेन्द्र राजमार्गको दक्षिण भागमा हत्केलाको आकारमा 138 हेक्टर क्षेत्रफलमा फैलिएर रहेको छ यो ताल। यो तालको छेउमा घोडाघोडी मन्दिर रहेकाले सोही आधारमा यसको नामकरण गरिएको थियो। यो तालको छेउको जङ्गलमा दुर्लभ पक्षी धनेशका अतिरिक्त अनेकौँ पशुपन्छीहरू पाइन्छन्। विक्रम सम्वत 2052 सालमा यही मन्दिर नजिकै योगी नरहरिनाथले कोटी होम यज्ञ गरी यस ताललाई कपिल ताल भनी नामकरण गरेका थिए। सिमसार र जैविक विविधताका दृष्टिले अन्तर्राष्ट्रिय महत्त्व राख्ने भएकाले सन् 2003 रामसार सूचीमा यो ताललाई सूचीकृत गरेको थियो। त्यस्तै अर्कोमा रहेको छ बेगनास ताल। यो कास्की जिल्लामा पोखरा बजारको उत्तर पूर्वी भागमा पर्ने पचभैया डाँडाको काखमा अवस्थित समुद्र सतहबाट करिब 677 मिटरको उचाइमा रहेको छ। यस ताललाई कास्कीको फेवाताल पछिको 2 ठुलो ताल मानिन्छ। 7.5 मिटर गहिरो यो ताल 225 हेक्टर क्षेत्रफलमा फैलिएको छ। पोखरा उपत्यकामा पर्यटकहरूको आकर्षण बढाउन यसको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस्तै अर्को ताल रहेको छ रूपा ताल। कास्की जिल्लाको पोखरा बजारको उत्तर पूर्वी भागमा पचभैया डाँडाको काखमा पर्ने यो ताल समुद्र सतहबाट करिब 701 मिटरको उचाइमा अवस्थित छ। करिब 4.5 मिटर गहिरो यो तालले करिब 120 हेक्टर क्षेत्रफल ओगटेको छ। पोखरा उपत्यकाको सुन्दरता र शोभा बढाउन यो तालले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस्तै अर्कोमा रहेको छ बुलबुले ताल। यो बुलबुले ताल सुर्खेत जिल्लाको सदरमुकाम वीरेन्द्रनगरबाट 2 किलोमिटर दक्षिण पूर्वमा पर्दछ। जमिन तलबाट पानीका बुलबुल आवाज गरी पानी निस्कने, पानी कहिल्यै नसुक्ने र पानी बढी भई बाहिर नपोखिने यो तालको विशेषता हो, त्यही भएर यसलाई बुलबुले ताल भनिन्छ। र आजको अन्तिम ताल रहेको छ तल्लो वरुण ताल। यो सङ्खुवासभा जिल्लामा अवस्थित 780 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यसको लम्बाइ हेर्नुभयो भने 1250 मिटर छ, चौडाइ 625 मिटर र गहिराई 50 मिटरदेखि 118 मिटर रहेको छ। यो ताल समुद्री सतहबाट 4570 मिटर उचाइमा रहेको छ। यो तालबाट निस्केको पानी वरुण नदीमा मिसिन्छ। हिउँको बोझ थाम्न
नसक्ने भएर यो ताल फुट्ने सम्भावना विज्ञहरू बताउँछन्। यो ताल मकालु आधार शिविर नजिकै छ। हस् त, यसका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।